संपूर्ण नेपाली आदिवासी दाजुभाई दिदीबहिनीहरुलाई हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु र सबैको प्रगतिको कामना पनि गर्न चाहन्छु। नेपालको आदिवासी आन्दोलनमा आफूलाई समर्पित गर्ने दिवंगत हुनुभएका सबै श्रद्धेय अग्रजहरुलाई सम्झना चाहन्छु र आन्दोलनमा क्रियाशील सबै साथीहरुप्रति सम्मान प्रकट गर्न चाहन्छु र आन्दोलनले स्थापित गरेका अधिकारहरुलाई अक्षुण्ण राख्दै अरू थप अधिकारहरु प्राप्त गर्ने आन्दोलनको अभियानमा आन्दोलन अगाडि बढ्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। यो दिवसको यो कार्यक्रम मनाइरहँदै गर्दा हाम्रो लागि अर्को एउटा विशेष सन्दर्भ पनि छ। नेपाली कङ्ग्रेसले भर्खरै मात्रै एउटा निर्णय गरेर नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको विभिन्न आदिवासी जनजाति समुदायसँग सम्बन्धित भएको विभिन्न सङ्घलाई विभिन्न अरू आबद्धताको निम्ति प्रतीक्षा गरिराख्नुभएको अन्य अपेक्षा गरिराख्नुभएको सङ्घहरू सबैलाई जोडेर हामीले राष्ट्रिय स्तरमा नेपाल राष्ट्रिय लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ भनेर हामीले भर्खर यो महासङ्घको स्थापना गरेका छौँ। यो महासङ्घको स्थापना गर्ने क्रममा हाम्रा थुप्रै अपेक्षाहरू छन्। खास गरिकन नेपाली कङ्ग्रेसभित्र जति पनि आबद्ध रहेको रहने क्रममा रहनुभएको संस्थाहरूलाई अत्यन्त व्यवस्थित बनाउने कुराको हाम्रो अपेक्षा छ, यसलाई क्रियाशील बनाउने कुराको हाम्रो अपेक्षा छ, सङ्गठनलाई व्यापक बनाउने क्रममा यसले महत्त्वपूर्ण भूमिका गर्छ भन्ने हाम्रो अपेक्षा छ। तर त्यो सँगसँगै नेपाली कङ्ग्रेसको विचार निर्माण गर्ने क्रममा पनि यसको अत्यन्त धेरै ठुलो योगदानको हामीले अपेक्षा गरेका छौँ। नेपालको आदिवासी आन्दोलनलाई नेपाली कङ्ग्रेससँग अलग राखेर हेर्न सकिन्न, जसरी नेपाली कङ्ग्रेसलाई नेपालको आदिवासी आन्दोलनसँग अलग राखेर हेर्न सकिन्न। नेपालको आदिवासी आन्दोलनको प्रारम्भ कहाँबाट भयो भनेर इतिहासको तथ्यहरू हामीले खोज्न जाँदै गर्दा नेपाली कङ्ग्रेस भेटिन्छ र नेपाली कङ्ग्रेसको स्थापनाको बेलामा कहाँबाट भयो, यो विचार निर्माण कहाँबाट भयो, आन्दोलन कहाँबाट सुरु भयो भनेर खोज्दै जाँदै गर्दा पनि आदिवासी जनजाति समुदायको ठुलो तबकासँग यसको भेटघाट हुन्छ यसलाई अलग राखेर हेर्न सकिँदै सकिँदैन। नेपाली कङ्ग्रेसले हामीले मन्त्र भन्ने गरेको राष्ट्रियता लोकतन्त्र समाजवाद। हाम्रो राष्ट्रियताको आन्दोलनको निर्माणमा हामीले हेऱ्यौँ भने नेपाल कुनै देशको उपनिवेश भएको र त्यो उपनिवेशको मुक्ति आन्दोलन नेपालको राष्ट्रियताको आन्दोलनको जग होइन। बिपी कोइरालाले नेपालको राष्ट्रियताको सन्दर्भमा हामीलाई सधैँभरि मार्ग निर्देशित गर्ने एउटा स्टेटमेन्ट राखेर जानुभयो। नेपालका जनताहरू छन्, जनताको अगाडि केही समस्याहरू आउँछन्, ती समस्याहरूसँग उनीहरू सामूहिक रूपमा जुत्छन्, त्यो जुत्दै गर्दा एउटा भावना जागृत हुन्छ, नेपालको राष्ट्रियताको तत्त्व भनेको त्यही। त्यसैले नेपाली कङ्ग्रेसको आन्दोलन सुरु गर्ने बेलामा पूर्वको लिम्बुवानमा किराँतमा हामीले तगदारी र मतवाली एक ठाउँमा बसेर मेष चलाउने भन्ने ठाउँबाट सुरु गरेकोदेखि पश्चिममा गएर हामीले थारूहरूसम्मको भेटघाट हामीले हेऱ्यौँ भने वा हाम्रो सेन्ट्रल हिलमा मगरको गुरुङको सहभागिता हामीले हेऱ्यौँ भने नेपाली कङ्ग्रेसको पहिलो पुस्ताको नेताहरूको पङ्क्ति यदि हामीले अहिले राख्यौँ भनेदेखि भने सबै आदिवासी जनजाति समुदायको अनुहार त्यहाँ देखिनुको पछाडिको कारण पनि यही हो कि नेपालको राष्ट्रियताको आन्दोलनमा कुनै अर्को देशसँगको उपनिवेशबाट मुक्ति होइन कि नेपालभित्रको मुक्ति आन्दोलन जोडिएको कुरा समानतासँग जोडिएको कुरा थियो, यो साझा परिचयसँग जोडिएको कुरा थियो, सबैको सहभागितासँग जोडिएको कुरा थियो। त्यस कारणले गर्दा नेपालको राष्ट्रियताको जुन आन्दोलन छ त्योसँग जसरी नेपाली कङ्ग्रेस जोडियो नेपालको आदिवासी आन्दोलन पनि त्योसँग सँगसँगै यसरी जोडिएर आएको। हामी जहिले पनि बिपी कोइरालाको बारेमा चर्चा गर्ने गर्छौँ, खास गरिकन जतिखेर हामी समावेशी लोकतन्त्रको चर्चा गर्छौँ। बिपी कोइराला वा गणेश मानको पुस्ताले समावेशी लोकतन्त्र भन्ने शब्द प्रयोग गरेन, तर त्यो बेलामा नेपाली कङ्ग्रेसको बनाएको मञ्च हामीले हेऱ्यौँ भने चाहे त्यो पार्टीको केन्द्रीय समिति होला, चाहे त्यो पार्टीको संसद होला, चाहे त्यो मन्त्रीमण्डल होला, त्यो मन्त्रीमण्डल बनाउँदै गर्दादेखि लिएर संसद बनाउने बेलासम्म त्यो पनि आजको कुरा होइन, 8 सालको कुरा, 15 सालको कुरा, जतिखेर संसारका थुप्रै ठाउँहरूमा समावेशी लोकतन्त्रको बहस पनि सुरु भएको थिएन त्यो बेलामा नेपालले खास गरिकन नेपाली काङ्ग्रेसले नेपालको प्रजातान्त्रिक अभ्यास गर्ने क्रममा एउटा व्यक्तिले बालिग भइसकेपछि मत हाल्ने र मतको शक्ति सबैको बराबर हुने कुरा मात्रै प्रजातन्त्र होइन है, खास गरिकन सबैको प्रतिनिधित्व भएन भने, सबैको सँगसँगै सबैको प्रतिष्ठाको सम्मान रहेन भने, सबैको प्रगतिको सुनिश्चितता रहेन भने, सबैको पहुँच भएन भने, सबै जाति समुदायले आफ्नो प्रतिनिधित्व भएको देख्न पाएन भने केवल मत हालेर मात्र हुँदैन है भन्ने कुरा आजभन्दा 60-65 वर्ष अगाडि नेपाली कङ्ग्रेस स्थापनाकालीन बेलामा यसलाई बोलेन मात्र यसको अभ्यास गर्यो, जसलाई हामीले पछिल्लो समयमा समावेशी लोकतन्त्र भनेर भन्यौँ। हाम्रो समाजवादको आन्दोलन पनि त्यही कुरासँग जोडिन्छ, सामाजिक न्यायसँग जोडिन्छ,
तर 2046 सालको आन्दोलनपछि केही कुराहरूमा हामी चुक्यौँ, केही कुराहरूमा हामीले हाम्रा केही कमजोरी रहे। खास गरिकन नेपाली कङ्ग्रेसको स्थापना कालमा यसले जुन मूल्य र मान्यतालाई बोक्यो, 46 सालको आन्दोलनपछि यसलाई अभ्यास गर्ने क्रममा काहीँ न काहीँ केही न केही त्रुटिहरू रह्यो, केही न केही कमजोरीहरू रह्यो। 62-63 आन्दोलनपछि त्यसलाई हामीले फेरि सच्याउने प्रयास गर्यौँ। यो भनिरहँदै गर्दा आज हामीले स्वर्गीय भीमबहादुर तामाङलाई सम्झनै पर्ने हुन्छ। खास गरिकन नेपाली कङ्ग्रेस एकपटक अल्मलिरहेको बेलामा पहिचान भेटिने, जातीय द्वन्द्व मेटिने भनेर एउटा ऐतिहासिक दस्तावेज भीमबहादुर तामाङको नेतृत्वमा जुन हामीले बनायौँ, नेपाली कङ्ग्रेसलाई आज पनि मूलत त्यसैले मार्ग निर्देशित गर्छ। अबको योभन्दा अगाडिको यात्रा, नेपालमा एउटा राजनीतिक शक्ति छ जो नेपालमा समृद्धि चाहन्छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा अर्को राजनीतिक शक्ति छ जो नेपालमा समुन्नति चाहन्छ। यो पटकको निर्वाचनको घोषणा पत्रमा समुन्नत नेपालको लागि समुन्नत गाउँ समुन्नत नगर भन्ने सङ्कल्पका साथ काङ्ग्रेस अगाडि बढ्यो। झट्ट सुन्दै गर्दा हामीलाई एउटै लाग्छ, तर म आजको महत्त्वपूर्ण कार्यक्रममा खास गरिकन यसका संस्थापक अध्यक्ष लगायत सबै नेताहरूलाई राखेर आग्रह गर्न चाहन्छु, यसको भिन्नता हामीले आम जनतालाई बुझाउनुपर्छ। समृद्धिले के भन्दछ भने आजको 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडि नेपालमा जताततै भौतिक विकास हामीले देख्यौँ, पूर्वाधार बन्यो, ठुल्ठुलो बाटो बन्यो, एयरपोर्ट बन्यो, चुच्चो रेल आयो, पानी जहाज आयो, नेपाल समृद्ध हुन्छ। तर यो समृद्ध हुँदै गर्दा उसले के भन्छ भने नेपालको जात जाति, नेपालको भाषाभाषी, नेपालको संस्कृति, नेपालको विविधता मासे पनि मासियोस्। त्यो गणना हुँदैन। गणना के हुन्छ भने एयरपोर्ट कतिवटा बन्यो भन्ने गणना हुन्छ, गणना कति चाक्लो बाटो बन्यो भन्ने कुराको गणना हुन्छ। अझ कतिपय सन्दर्भमा उसले के भन्छ, समावेशिताको कुरा, समानुपातिक प्रतिनिधित्वको कुराले नेपालको विकासको यात्रालाई अवरोध सृजना गर्छ भनेर भन्छ। त्यसैले उसले कुनै भाषा मर्यो भने उसलाई मतलब हुँदैन, कुनै जातिको पहिचान मेट्यो भने उसलाई मतलब हुँदैन, किनकि ऊ समृद्धिको खोजीमा छ। तर समुन्नतिले के भन्छ, बाटो चाहिन्छ, एयरपोर्ट चाहिन्छ, पानी जहाज पनि चाहिन्छ, रेल पनि चाहिन्छ, तर त्यो रेलभित्र सबै जात जातिका मानिसहरू चढ्न सक्ने अवस्था भएन भने रेल बर्थ हुँदैन। त्यो पानी जहाजभित्र सबै भाषा बोल्ने मान्छेले पानी जहाज चढ्न पाउनुपर्छ। सबै जात जातिको, सबै भाषा धर्म संस्कृतिको, सबैको बराबर हैसियत रह्यो भने मात्रै यसको अर्थ हुन्छ भनेर समृद्धिले हामीलाई भन्नुहोस्। यसले सबैको प्रगतिको कुरा गर्छ, सबैको प्रत्यक्षको कुरा गर्छ, सबैको पहिचानको कुरा गर्छ, अनि मात्र यसको अर्थ हुन्छ। त्यस कारणले गर्दा समुन्नति र समृद्धिको यो बहसका विषयमा जुन खालको भिन्नता छ, यो भिन्नताको विषयलाई लिएर हामीले सँगसँगै जान सक्छौँ।